देखने भी थी मर्सी पनि अनि के रहेछ भने तर्सियो तर्सियो पनि आएर हेरे श्रीमती 4 वर्षको एउटा छोरी र 4 महिनाको पेटमा बच्चा छ उनी आजभन्दा 8 दिन अगाडिदेखि यही फेवातालमा हराइरहेका थिए 2077 त्यसको 29 गते 9:15 बजेको समयमा पानीमा चाहिँ तैरिरहेको अवस्थामा फेला परेको छ भेटिएको छ भन्ने सूचना प्राप्त हुनसाथ हाम्रो प्रहरी टोली त्यहाँ गयो तिनको टोपी हो यो टोपी दर्शकबिन सन्तोष परियार जो फेवातालमा हराइरहेका थिए पोखरा महानगरपालिका वार्ड नम्बर 22 का उनी आजभन्दा 8 दिन अगाडिदेखि यही फेवातालमा हराइरहेका थिए 12 जना भएर फेवातालको किनारमा पिकनिक खान आएका उनी कतिखेर फेवातालमा छिरे र हराए भन्ने कुरा कसैलाई पनि थाहा भएन आज उनको शव भेटिएको छ फेवातालमा तैरिरहेको अवस्थामा उहाँको शव भेटियो भनेर यहाँ नजिकैको एकजना बुवाले प्रहरीलाई खबर गरिदिनु भयो र प्रहरीको टोली आएर यतिखेर उतापट्टि मुचुल्का गरिरहेको छ कस्तो अवस्थामा थियो कसरी देख्नु भएको थियो हामी बुवासित कुरा गर्छौँ यहाँको स्थानीय बुवा बुवा नमस्ते नमस्कार तपाईँको नाम भन्नु न मेरो नाम कुम्बसिंह गुरुङ ए आज कतिखेर मैले एउटा सानो भित्तजाल थापेको थियो त्यो के अरे निकाल्नुको निकाल्न आउनुको क्रममा कतिखेर भयो 6:30 बजेतिर अनुमान मैले चाहिँ लाज त अब पहिले डुबेको भन्ने थाहा थियो अनि मैले नजर लाउँदाखेरि यसो आएर हेर्दाखेरि हो रहेछ भनेर फेरि पछि मैले पनि खबर गरेँ 6:30 बजेतिर तपाईँ किन आउनु भएको थियो बुवा 6:30 बजे नै यता जाल निकाल्न हजुर माछाको जाल थाप्नु हजुर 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 तपाईँ जाल निकाल्न आउँदाखेरि चाहिँ पहिल्यै उसलाई देख्नुभयो कि उसलाई देखेँ देख्ने बित्तिकै म तर्सियो पनि अनि के रहेछ भने तर्सियो तर्सियो पनि आएर हेरेँ बिहानै अनि कर्खे रूपमा थियो भन्नाले कस्तो अवस्थामा थियो कर्खे घाउटो पनि थिएन उत्तन पनि थिएन कर्खे थियो योभन्दा अगाडि पनि यतातिर त्यस्तो देख्नुहुन्थ्यो हुन्थ्यो यस्तो घटनाहरू भइरहेको थियो यो त अब कहिले त आफ्नो मेरो त यो मेरै घाटमा परेको हुनाले हो मैले त्यति साह्रो त तेरो भइरहेको थियो तर म त्यसरी ऊ गर्ने थिएन देखे थिएन मैले तपाईँ माछाको जाल निकाल्न आउनुभएको थियो आएको यो हराएको त तपाईँलाई पहिल्यैदेखि थाहा थियो यहाँ होइन होइन हराउँदाखेरि नै उहाँहरूले मलाई फोन गर्यो मेरो एकजना साथी हारे भा लौना यहाँ ऊ गऱ्यो भने छेउछेउ मैले डुल्यो छेउछेउ अब माछामा डुब्नु सकेन के अरे होइन छेउछेउ ओह्रादोह्रा गरेर डुब्यो देखिन्न तपाईँकै डुङ्गा लिएर मेरै डुङ्गा लिएर मेरो डुवा हो यो सबै जाल त्यहीँ छ ठिकै कहाँनिर थियो चिन थियो फेरि यहाँ यहाँ बोतल थियो त्यो बोतल अहिले उहाँ पुग्यो यो डुवा बाँध्ने बोतल हो ऊ डुडी पनि त्यहीँ छ त्यो डुडीको उसमा बाँधेर त्यो डुडीभन्दा कटेर अलिक उत्पट्टि थियो भन्नाले यो बिचमा कि बिचमा यो छेउमै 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 थियो निस्केर चाहिँ यता पश्चिमतिरको हावाले यहाँ ल्याएको होला जस्तो मान्छु है मैले मरेको उतै हो भन्नुहुन्छ उहाँ साथीहरूले मरेको साथीहरूले तर लास्ट बिहानै यहीँ देखेको हो यहाँनिर देखियो हजुर हजुर 6:30 बजे भनेपछि राति नै बाहिर तैरिएर त्यसपछि जस्तो लाग्छ है अनि हावाले यता ल्याएको जस्तो लाग्छ बिहानमा त्यो देख्दाखेरि त बिहान त त्यतिखेर त उज्यालो भइसकेको थिएन होला तपाईँ आउँदाखेरि त धुर्मुरै हुन्छ धुर्मुरै हुन्छ त्यतिखेर देख्दाखेरि त डर लाग्यो डर लाग्यो नि त पहिला त भने मलाई शङ्का लाग्यो फेरि यता त निक्लिएको खण्डमा खबर दिनु है भनेर भनेको नेलर त हेर्नु पऱ्यो डराए पनि होइन र अनि हेऱ्यो हेर्दाखेरि हो रहेछ जता मैले खबर गरिदिएको पहिलोचोटि पल्टे त भइरहेको थियो तर यो घाटमा भएको यो पहिलोचोटि पहिलोचोटि हजुर हजुर
पहिला हिजो अस्ति पनि आइरहनुहुन्थ्यो गए हेर्नलाई यहाँ मेरो त घाटै यही हो क्या ए मरेपछि मरेपछि खाइनार सन्त ल बाबु बान चाहियो ढुङ्गा चाहियो भन्ने म थाइराख्ने दिनदिनै दिनदिनै कहिले उता घुम्न जाने कहिले उता हेर्ने कहिले उता हेर्ने गर्नु हो त्यो के अरे के लाग्थ्यो बुवा तपाईँलाई पहिला चाहिँ यहीँ फेवातालमै पौडी खेल्ने बेलामै गए जस्तै लाग्थ्यो कि होइन उहाँहरूको भनाइअनुसार पछि मलाई खबर गऱ्यो खबर आए गएपछि आयो आउँदाखेरि त्यो सबै तरिका यिनीहरूले भन्दाखेरि यो चाहिँ के अरे पौडी खेल्न नजाने होइन जाने हो त्यही ड्रिङ्क के अरे बोडी भएर जस्तो लाग्यो मलाई नसोले काम गरेन नि जस्तो लाग्यो क्या मलाई जाडो छ कस्तो चिसो छ मलाई मलाई त्यस्तै लाग्छ मैले देखेको होइन मैले त लो गरिदिनु पऱ्यो मैले त सक्दो गर त गरिदिनु पऱ्यो होइन र त्यही हो आज मात्रै सन्तोष परियारको सब यतिखेर भेटिएको छ र यो फेवातालमा उनको सब भेटियो आज 8 दिन पछाडि यतिखेर नेपाल प्रहरीले उनको मुचुल्का गरिरहेको छ कति वर्ष होला उनको घरमा श्रीमती 4 वर्षको एउटा छोरी र 4 महिनाको पेटमा बच्चा छ हामीले गए जाँदाखेरि यो विषय चाहिँ थाहा पाएका थियौँ यो अप्ठ्यारो स्थिति उनको परिवारमा के बित्यो होला हामीले यो विषय चाहिँ यो विषय चाहिँ महसुस मात्रै गर्न सक्छौँ तर उनीमाथि बितेको चिज उनीमाथि परेको यो वज्रपातको हामीले भन्न मात्रै सक्छौँ र उनीमाथि के पऱ्यो होला त्यो विषय चाहिँ 4 महिनाको पेटमा गर्भ छ दर्शकबिन उनको श्रीमतीको र सानी छोरी 4 वर्षकी छोरी बाबा कतिखेर आउनुहुन्छ भनेर बस्छन् भनेर उनको आमाले हामीलाई भनिरहेकी थिइन् दर्शकबिन यो एउटा सामान्य परिवारमा घटेको एउटा घटना तपाईँहरू बिचमा देखाइरहेका छौँ आज 8 दिन पछाडि मात्रै सन्तोषको शव तैरिएको अवस्थामा फेवातालमा भेटिएको छ योभन्दा अगाडि सशस्त्र प्रहरीको कोताखो टोली नेपाल आर्मीको टोली र नेपाल प्रहरीको टोलीले यहाँ खोजिरहेको थियो तर आज यहाँको स्थानीयले देखिसकेपछि स्थानीयले खबर गर्नुभयो र आज उनको उक्त बडीलाई फेवातालबाट बाहिर झिकिएको छ 8 दिन पछाडि उनी फेवातालमा तैरिए यहाँ खाता र कुन चाल झ्यामै थियो हामीले हामीले करम चढ्ने हेल्मेट लागेको थियो यहाँबाट सिर्फ 2 पाइल त्यहाँनिर थियो हामी त भाइलाई खोज्यौँ भाइ जब माछा फ्राई गऱ्यो 2 ढाई किलो माछा फ्राई गरेपछि खोज्दै फेरि त भाइ त छैन भाइलाई कहाँ गयो त गरौँ भाइ उसो साथ अहिले कतै गयो होला भन्ने कुरो होइन खोज्नु पर्छ भाइलाई भनेर कतै यता गयो यहाँ त मलाई 2-3 घन्टा त्यो हामीले पहिला त शङ्का थियो यता कतै लुक्यो होला भनेर 2 घन्टा खोज्यो खोज्नुसम्म खोज्यो नभेटाजी बस्यो 2 घन्टापछि 1-1.5 बजे थियो नभए 2 घन्टा 4 बजे सरलाई 4 बजे कि 5-4 बजे भन यो आन नआएको त अप्ठ्यारो पर्छ तिजना नि भन्नु भएको सँगै आएको भाइ भोलि के होला के होला दाइ पहिला हाम्रो नेपाल परेर फोन गरिदियो नेपाल परेरले के भने नि पहिला भनेपछि त्यसो तपाईँ रिसिभरले फोन गर्नु भन्नु फेरि उहाँले भने हामी सरलाई फोन गरेर सर नआउनु नेपाल परेर आउनु भएको नआएर उहाँले आज हेर्नुभयो कहाँबाट हुन्छ उहाँले सायद बन्दतिर गयो भने हाम्रो देखिनँ भने हामीले हेरे यसो हेर्दा फेरि 2 पाइल देखिदियो गएको यहाँ यतापट्टि गएको पाइलो छ आएको छ आएको पाइलो थिएन गएको पाइलो थियो आएको थिएन भएपछि पक्कै यहीँ होला भन्नुभयो हाम्रो गएको इलामु त्यहाँ 2 पाइलो थियो त्यहाँ 2 पाइलो बसी गएको पाइलो छ आएको पाइलो थिएन गएर त्यो अवस्थामा त्यसले चाहिँ काहीँ कहीँ गरेर छाम्ला छुङ गरेको भए पनि एकछिन आयो भने इसारा मात्रै दिएको भयो भने हामीले बताउँ कि तपाईँ दुनालाई नै बताउँथ्यौँ हामी किनकि हाम्रो बाल्यकाल जो हामी यो छेपा रेखा टिभी कल मिए कल भनेको हाम्रो बाल्यकाल खेल्ने हाम्रो खेल्ने नै त्यही हो क्या हामी नि पाउनु जाने त्यो कुन चटमा कसरी यहाँ फेरि उहाँबाट कुन चटमा यहाँ आएको थियो
होइन होइन अब घटनाले नै अब तपाईँहरूको थोरै कमजोरी त बताउँछ हजुर, किन भन्दा उता तपाईँहरूले माछा समात्नको लागि त्यो जाँदाखेरि अब फेरि तपाईँहरूले फिर्ता गर्नुभयो होइन, अब यसमा अलिकति यो घटनामा जस अब दोषी पक्षहरू पनि त अब भाइलाई ल्याएर ऊ यस्तो गर्छ कि भन्नु थाहा हो, त्यति न त्यति उहाँबाट नल्याएको भयो नि हाम्रो दोषी त्यति सोधेको भाइले हामीले भाइलाई सकेसम्म यस्तो नराम्रो गर्छ कि त्यो फराल्छ कि भनेर हामीले भाइलाई उहाँबाट ल्याएर त्यहाँ राखेको हामी पनि त्यो दिन रमाइलो गरौँ ल माछा परे हाम्रो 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 तालमा थियो यसको त्यो चाहिँ आफ्नो तै पनि हामीले भाइले बचाउँला भाइले यस्तो गर्ला कि भनेर हरकत गर्ला कि भनेर हामीले माथि ल्याएको दाजु यस्तो नराम्रो उसले सोधले नराम्रो उसले भाइलाई यस्तो जाब्रो जे सोच भने नराम्रो सोधले हामीले गरेकै होइन त्यो भएन मेरो कुरो भगवान् साँच्चै त्यस्तो नराम्रो सोधेकै छैन कि हामीले त्यस्तो भाइले यस्तो होला भने सकेसम्म बचाउँलै भनेर उहाँले नै ल्याएर त्यहाँ सुताउने त हाम्रो त्यो त ठुलो भयो नि होइन भन्नुहोस् त कसै पनि यतिखेर हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा छौँ, यतिखेर प्रहरी निरीक्षक दीपकजी हामीसित हुनुहुन्छ। यो फेवातालको घटना के हो सर, त्यो विषयमा थोरै भन्नु। यो फेवातालको घटना सम्बन्धमा चाहिँ 77 पुसको 22 गते अन्दाजी 1:20 बजेको समयमा चाहिँ पोखरा 22 पुम्ली भूमी बस्ने वर्ष 24-25 सन्तोष परियार लगायत 10-11 साथीहरू पिकनिक खान गएको अवस्थामा कसैलाई नसोधिकन अबेरसम्म नआएपछि प्रहरीलाई चाहिँ 3:45 बजेको समयमा चाहिँ सूचना प्राप्त भयो। यसरी सूचना प्राप्त भइसकेपछि मैदानको डिएसएफको कमान्डमा तत्काल त्यो फेवातालमा खोजीको लागि चाहिँ हाम्रो प्रहरी टोली गएको थियो। त्यस पश्चात चाहिँ हाम्रो प्रहरी टोली अनि त्यसपछि शस्त्र प्रहरीगणबाट यो गोताखोरको टिम, शस्त्र प्रहरीको टिम लगायतले चाहिँ हामीले खोजी कार्य गऱ्यौँ। खोजी कार्य गर्दाखेरि त्यतिखेर नभेटिएको अवस्थामा अहिले पछि चाहिँ आज मिति 2077 पुसको 29 गते 9:15 बजेको समयमा पानीमा चाहिँ तैरिरहेको अवस्थामा फेला परेको छ, भेटिएको छ भन्ने सूचना प्राप्त हुनसाथ हाम्रो प्रहरी टोली त्यहाँ गयो अनि सबलाई बाहिर निकालेर त्यसपछि झिकिसके पश्चात चाहिँ अहिले हालसालको अवस्थामा उसको बुवालाई पोस्टमार्टम पश्चात जिम्मा लगाइसकेको अवस्था चाहिँ छ। के भएर भएको छ त्यो, केही त्यस्तो घटना दुर्घटना अथवा के हो त्यो? अहिले प्रारम्भिक रूपमा हामी अनुसन्धानकै क्रममा छौँ। प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ अहिले बाहिरी रूपमा त्यस्तो केही पनि देखिएको छैन, तर थप डिटेल चाहिँ पोस्टमार्टम पश्चात खुलिसकेपछि तपाईँहरूलाई जानकारी गराउँदा।